आज म एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ यु। सिसिरियामको माहौल एकपल्ट फेरि जमायो, शीतल मौसम आएको आभास फेरि दिलायो। गर्मीले तातो र वर्षाले भिजाको अनुभव दिलाए झै, कठ्याङ्ग्रिएर सहन धेरै नै सिकायो। हे हिरा भन्दा कति सेता र कति साना, हे कपास भन्दा अति नम्रता अति चिसा। आउनु है पहाडको शिरमा झर्नु, हिमालयको शिरमा झर्नु। आउनु यही क्षणमा आफ्नो कर्तव्य पुरा गर्नु। घामले जगतकै निम्ति तल जानु भन्दैछ, आफ्ना पाइला अघि बढाइरहनु भन्दैछ। जुन हुरी बादल र वर्षाले पनि साथै साथ दिँदै भन्दैछ, झर्न मात्र अडिग रहिरहनु भन्दैछ। वातावरण बदलाइ बिस्तारै झरिरहेको छ, यही सिसिरियामलाई जगतले बोलाइरहेको छ। वातावरण बदलाइ बिस्तारै झरिरहेको छ, यही सिसिरियामलाई जगतले बोलाइरहेको छ। कति समय कति महिना यसै क्षणको प्रतीक्षामा, कति समय कति महिना यसै क्षणको प्रतीक्षामा। जगतले शीतल शीतलता चाहिरहेको छ, जगतले शीतल शीतलता चाहिरहेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। अझ नयाँ नयाँ भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला।